नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। चुनाव के हुन्छ त्यो अझै अनिश्चित छ। जनता भने भए पनि हुन्छ नभए पनि ठिकै छ भन्ने मानसिकतामा देखिन्छन् यति बेला। दलहरू त 10 तिर छन्, कोही हुन्छ हुन्छ भन्छन्, कोही 100% संसद पूर्ण स्थापना हुन्छ भन्ने अडिगमा नै छन्। हो, यही मुद्दामा अहिले देश विभाजित छ। दलहरू विभाजित छन्, बाटो देखाउने बुद्धिजीवीहरू पनि विभक्त छन् र जनता पनि बाँडिन थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि एक थरी सडकमा छ, अर्को थरी सरकारमा छ। सडकमा रहेको नेकपाले बिहीबार काठमाडौँमा मानव साङ्गलो प्रदर्शन गरेर सरकारी नेकपालाई कडा चेतावनी दियो। सत्ताधारी नेकपाले पनि कुनै दिन यसै गर्ला र जवाफ देला, किनभने उनीहरूले एक आपसमा यस्तै कार्यक्रमहरू गरेर जनतालाई रमिता देखाउँदै आएका छन्। उनीहरूको आधिकारिकता विवाद निर्वाचन आयोगमा नै विचाराधीन अवस्थामा छ। नाम र घाम अर्थात् पार्टीको नाम र चुनाव चिन्ह सूर्य कसले पाउने हो भनेर त्यो अझै अन्योलमा छ। यही विषयले पनि निर्वाचनका तमाम कार्यक्रमहरू प्रभावित बनेका छन्। गण्य हो भने अब चुनावका लागि धेरै समय पनि बाँकी छैन। चुनावको दिनगन्ती अब औला गर्न मिल्ने गरी छोटिँदै गएको छ। 2078 सालको वैशाख 17 गते र वैशाख 27 गतेका लागि तोकिएको छ चुनाव। पहिलो चरणको चुनावका लागि तोकिएको मितिलाई गण्य हो भने 71 दिन र दोस्रो चरणको चुनावका लागि तोकिएको दिन गण्य हो भने मात्र 81 दिन बाँकी छ। सरकारले त निर्वाचन आयोगलाई चुनाव खर्च नै उपलब्ध गराइसकेको छ। अहिले यस अर्थमा पनि सरकार केमा ढुक्क छ भने सर्वोच्चको निर्णय पक्कै पनि आफ्नै सरकारकै पक्षमा आउने निश्चित झै गरेर बसेको छ। निर्वाचन आयोगले सरकारसँग संघीय संसदको चुनावका लागि भन्दै 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपैयाँ माग गरेर अर्थ मन्त्रालय समक्ष पत्रचार पनि गरेको थियो र सरकारले पनि कुनै ढिलासुस्ती र कन्जुसाई नगरिकन आयोगलाई 7 अर्ब उपलब्ध गराइसकेको छ। त्यो पनि विकास बजेटमा कटौती गरेर। वाह, सरकार विकास बजेट काटेर चुनाव खर्च। के यो देशमा जनता भोट हाल्न मात्र जन्मिएका हुन्? के काम छाडेर जनताले जहिले पनि नेताहरूको भाषण सुनिदिनु पर्ने र उनीहरूलाई ठूलो बनाउन मतदानको साइनमा मात्र लाइन लाग्नु पर्ने? पेट्रोलियम पदार्थको भाउ 7 दिनमा वात्त बढ्छ। त्यो पनि जनताले किनिदिएकै छन्। करको दायरा त र दर बढ्दो छ, त्यो पनि जनताले तिरिदिएका छन्। विकास चाहिँदैन र नेपाली जनतालाई भन्ने अहम प्रश्न पनि खडा छ। समृद्धिको सपना के बाँड्नका लागि मात्र हो र जनताले चुनावमा भोट हालिरहनु पर्ने? तर सरकार र दलहरूले भने सत्तामा पुगेपछि संसदमा उभिएपछि मोज र भोजमा संलग्न भइरहन पाउनु पर्ने? एउटाले अर्कालाई ढाडमा चढेर थप अर्कोको टाउकोमा हान्ने खेल कहिलेसम्म? जनताले चाहेको विकास हो, विनाश पक्कै पनि होइन। गरिब भनेर हेपिरहनु पर्ने नियति कहिलेसम्म? समृद्धिको रेल चढेर गर्भको यात्रा पनि त गर्न पाइयोस्। सीमा लुटिएको टुलटुल हेरेर बस्नुपर्ने? पुर्खाले टिस्टा र काकडामा पखालेको खुकुरीको सानलाई अनन्तकालसम्म जोगाइरहनु पर्ने त दायित्व छ। तर ताल के हो भने दलहरूको तपाईँ हामी सबैले देखिरहेका छौँ। जनतालाई भोटर मात्र ठानिरहने, दलहरूको सभामा ताली पड्काउने तालीबाज मात्र बनिरहनु पर्ने? धिक्कार छ नेताजीहरू। 5 वर्षका लागि जनताले दिएको जनादेशको अपमान किन यसरी गरियो? चुनाव हुन्छ या मुलुक पूर्ण संघीय संसदतिर फर्किन्छ त्यसको निर्णय हुन बाँकी नै छ। तर जे भए पनि जनतासँग अब नेताहरूसँग सोध्ने विषय धेरै थपिँदैछन्। जनता पनि सचेत बन्नुपर्छ। नाराको लागि भाडाको जनता भएसम्म यो देशमा यस्तै हुन्छ र अवश्य सोध्नेहरूले त्यो चाँडै या ढिलै यसको जवाफ पनि देलान्।
नेताहरूले देश र जनतालाई भिखारी मात्र बनाइरहने खेलको अन्त्य अवश्य हुन जरुरी छ। जुन दिन नेपाली जनता मेचीदेखि कालीसम्म जुरुक्क उठ्नेछन् नि अनि बौरिनेछन् र नारा लगाउन बाध्य हुनेछन्, नेपाल आमाको जय होस्, नेपाली जनताको जय होस्। यो सँगै अब सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले विविध विषयहरूलाई उठान गरेका छौँ। खासमा बैतडी दोगडा केदार गाउँपालिका 7 की भागरथी भट्टको बलात्कार पछाडि हत्या भइसके पछाडि प्रहरीले हिजो मात्र एकजना अपराधीलाई सार्वजनिक गरेको छ र यो प्रहरीको लागि एउटा सफलताको कडी पनि लिएको छ। र बलात्कार जस्तो जघन्य अपराधमा जुन निर्मला बलात्कार पछाडि हत्या भएको विषयलाई लिएर आशंकित भएका आम जनमानसलाई यति बेला जवाफ दिनको लागि प्रहरीले एकजना जो अपराधीलाई अनुसन्धानको दायरामा लिएर आएको छ र यति बेला सार्वजनिक गरेको छ। यो विषय हामीले कार्यक्रम सीधा कुरा जनतासँगमा निरन्तर उठाइरहेका थियौँ र आजको कार्यक्रममा पनि हामी यो विशेष रिपोर्ट यसै विषयसँग सम्बन्धित रहेर प्रस्तुत गर्नेछौँ भने हामी पीडित परिवार भागरथीका पारिवारिक व्यक्तिसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। प्रहरीको अनुसन्धानप्रति उहाँहरू कतिको विश्वस्त हुनुहुन्छ, प्रहरीले सार्वजनिक गरेको जो अपराधी भनिएको छ उहाँलाई सार्वजनिक गर्दा प्रहरीप्रति उहाँहरू अनुसन्धानप्रति सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर पारिवारिक स्रोतका व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ भने स्वयं सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीसँग पनि हामी टेलिफोन सम्पर्कमा यस विषयमा थप विस्तृत जानकारी लिनेछौँ। त्यसैगरी हामीसँग अर्को विषय पनि रहेको छ। हुम्लामा सिमकोटमा 14 घण्टाको लोड सेडिङ सहन बाध्य रहेका छन्। उज्यालो नेपालको प्रतिबद्धता जनाएका यति बेला सरकारको नीति तथा कार्यक्रम त्यसैगरी चुनावी एजेन्डाहरू रहेका थिए भने अहिले हुम्लावासीहरू 14 घण्टा लामो लोड सेडिङ सहन बाध्य भएका छन्। यस विषयमा पनि हामीले रिपोर्ट प्रसारण गर्नेछौँ भने हुम्लामा हामीले अर्को एउटा विषय पनि उठान गरेका छौँ। हुम्ला पछाडि मुगुमा कैदीबन्दीहरू लागि बनाइएको कारागार करोडौं रुपैयाँ खर्च गरेर कारागार बनाइएको छ, तर त्यो कारागार प्रयोगविहीन छ। 3.5 करोडको लागतमा निर्माण गरिएको कारागारको कुनै औचित्य छैन। त्यहाँ जुन मुगुका कैदीबन्दीहरू अर्को जिल्लाको कारागारमा राख्नुपर्ने अवस्था रहेको छ। यो सम्बन्धी पनि हामीले रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष भाइबर र टेलिफोन मार्फत हामी तपाईसँग जोडिन्छौँ र तपाईहरूले आफ्नो जिज्ञासा समस्या र गुनासोहरू र सम्बन्धित निकायप्रतिको प्रश्नहरू हामीसँग साट्न सक्नुहुनेछ कार्यक्रम अवधिभर। कार्यक्रमको सुरुवात सबैभन्दा पहिला गर्न चाहन्छु गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेपालमा कोरोना संक्रमणको दर घटेकै हो त भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 37.90% अर्थात् 647 जनाले तालीमा र 62.10% अर्थात् 1060 जनाले गालीमा मत जाहेर गर्नु भएको छ। अर्थात् धेरैले संक्रमण दर घटेको भन्ने सरकारी दाबीलाई पत्याएको भने पाइँदैन। ताली र गालीका लागि आजको हाम्रो विषय रहेको छ सरकारले प्रजातन्त्र दिवसको अवसर पारेर जन्मकैद पाएका 179 कैदीको कैद सजाय माफ गर्ने निर्णय गर्नु ठिक हो र? ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। सार्वजनिक चासोको विषयमा तपाईहरूले आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो पात्रोको एपमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर तपाईहरूले गाली र तालीमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ सार्वजनिक विषय र आम जनसरकारको विषयमा। अब भोटिङ सुरु हुन्छ अबबाट।
अब लागौं आजको पहिलो र विशेष विषयवस्तुतर्फ। बैतडी दोगडा केदार गाउँपालिका 7 की भागरथीको बलात्कारपछि हत्या अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। तर भागरथी भट्टको परिवारले प्रहरीको अनुसन्धानमा शंका गरेका छन्। कतै निर्मला पन्त हत्या प्रकरण जस्तै रुमलिने त होइन भन्ने चिन्ता परिवारसँग रहँदै आएको छ। परिवारले प्रहरीका मुख्य अनुसन्धानमै शंका गरेका छन्। भागरथीको पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि हत्या भएको तर अभियुक्तले हत्या मात्र गरेको साबिती बयान दिएका छन्। यसबाट भागरथीका परिवारले बलात्कारपछि हत्या आरोपी दिनेश भट्ट हुनेमा शंका पनि गरेका छन्। प्रहरीप्रतिको विश्वास अझै बढ्न सकेको छैन। तर भेटिएको स्थान र आरोपीको बयान तथा प्रहरीको तर्कसँग मेल नखाँदा अर्को चिन्ता थपिएको छ। प्रहरीसँग विश्वस्त नबनेका भागरथीका आफन्तले सब बुझ्न अस्वीकार गरिरहेका छन्। बैतडीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको रिपोर्ट हेरौं। भागरथीको बलात्कारपछि हत्या प्रकरणमा कतै प्रहरीले भुलचुक त गरेको छैन, यो भागरथीको परिवारको शंका हो। आरोपी दिनेश भट्टको बयान र घटनास्थलको प्रकृतिमै फरक रहेको परिवारले बताएको छ। आरोपी दिनेश भट्टको बयान। बैतडीकी किशोरी भागरथी भट्टको बलात्कार र हत्याको आरोपमा पक्राउ परेका दिनेश भट्टले भागरथीको हत्या मात्र गरेको बयान दिएका छन्। बलात्कार गर्न खोजे पनि नगरेको उनले प्रहरीलाई बयान दिए। दिनेशले बयानमा भनेका छन्, पहिलेदेखि नै मार्ने उद्देश्य थियो। घटनास्थलमा कुरेर बसेको भागरथीलाई सडकभन्दा तल धकेलिदिएको हो। त्यसपछि बलजफ्ती नियन्त्रणमा लिएर पाइन्ट घुँडा तलसम्म सारेर करणीको प्रयास गरेको तर त्यत्तिकै छोडेको हो। आरोपी दिनेशलाई पक्राउपछि सार्वजनिक गर्ने क्रममा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीले घाँटी थिचेर हत्या गरेपछि उनले मोबाइलको ब्याट्री फालेर घर गएको देखिएको बताएका छन्। अहिलेसम्मको घटनास्थल जाँच र जुन हाम्रो आरोपित व्यक्तिको चाहिँ तत्काल घटनास्थलमा उसको उपस्थिति, तत्काल उसलाई चाहिँ हामीले चाहिँ सोधपुछको क्रममा हामीले नियन्त्रणमा लिनुभन्दा अगाडि पनि सोधपुछ हुन्छ नि विभिन्न खालका, के हो तपाईँ कहाँ हुनुहुन्थ्यो, तत्काल सोधपुछको क्रममा निजले दिएको बयान, निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन, यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती, घटनामा संलग्न रहेको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएको छौँ। भागरथीको परिवारको शंका। दिनेशको पक्राउपछि भागरथीका परिवार असमञ्जसमा छन्। प्रहरीका यी कुरालाई परिवारका सदस्यहरूले विश्वास गरेका छैनन्। मुख्य बुदामै प्रहरी चुकेको उनीहरूको भनाइ छ। ठोस प्रमाण नआउन्जेल सब नबुझ्ने भागरथीका काका शिवराज भट्टले बताएका छन्। भट्ट परिवारले पीडक दिनेश नै भए थप प्रमाण खोजेका छन्। पोस्टमार्टम रिपोर्टसँग आरोपीको साबिती बयान नमिलेकाले उनीहरूको शंका यसमा पनि छ। अहिले आरोपित गरेर चाहिँ पक्राउ गरेको छ। अब सबै कुरामा चाहिँ हाम्रो पनि चित्त बुझिएको छैन, किनकि उसलाई बलात्कारपछि हत्या भनिएको छ। तर आरोपितसँग मैले आफैले कुरा गर्दा पनि मैले हत्या गरेको हुँ भन्छ, तर बलात्कार गरेको होइन भन्छ। तर एउटा मेडिकल रिपोर्टले चाहिँ फेरि तपाईँको बलात्कारपछि हत्या भएको भनेको छ। यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ। त्यसकारण यो शङ्कालाई चाहिँ कसरी अब प्रहरी प्रशासनले कसरी यसलाई स्पष्ट पार्छ, त्यो स्पष्टता नभएसम्म चाहिँ यो सब चाहिँ बुझ्दैनौँ भन्ने छ। प्रहरीले प्रस्तुत गरेका आधार। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले घटनाको बेलामा आरोपी सो क्षेत्रमा देख्ने प्रत्यक्षदर्शीको बयान, आरोपीको साबिती बयान अनि टेक्निकल अनुसन्धानमा सो समयमा उनको लोकेसन घटनास्थलमा देखिएको आधारमा आरोपी पक्राउ गरिएको दाबी छ। घटना भएको दिन पक्राउ आरोपीको गतिविधि, उसको व्यवहार नै तत्काल पक्राउ गर्ने आधार मात्र देखिएको छ। प्रत्यक्षदर्शीको बयान। अनुसन्धानमा अभियुक्तले अन्तिम कक्षा नपढी 1:45 नै विद्यालयबाट घर जाने क्रममा साथीहरूलाई बजारमा छाडेर आफू एक्लै चढेपानीतर्फ गएको देखिएको छ। भागरथी भट्ट एक्लै सडक हिँडेर आइरहेको बेला आरोपी उनलाई मार्ने उद्देश्यले घटनास्थलमा कुरेर बसेको देखियो। आरोपीको साबिती बयान। गएको माघ 21 गते बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथीको बलात्कार र हत्यामा संलग्न अभियुक्तले प्रहरी समक्ष आफ्नो अपराध स्वीकार गरेको छ। भागरथीको हत्यामा संलग्न अभियुक्त 16 वर्षीय दिनेश भट्टले आफ्नो अपराध र टाइमलाइन बारे प्रहरीलाई साबिती बयान दिएका छन्। टेक्निकल अनुसन्धान। मोबाइल लोकेसन ट्र्याक,
मोबाइलको ब्याट्री झिकेर फालेको अवस्थामा फेला पारेको र आरोपीको लोकेसन पहिचानलाई पनि प्रहरीले आधार मानेको छ। भागरथीको शवको पोस्टमार्टम स्वाब परीक्षणहरूलाई पनि आधार मानिएको छ। दर्शक महानुभाव, यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। यति बेला हामी प्रहरीको अनुसन्धानमा परिवार सन्तुष्ट छ कि छैन, हामीसँग यति बेला कुराकानीको लागि फोन सम्पर्कमा जोडिनु भएको छ भागीरथीका दाई केशवराज भट्ट। हामी उहाँसँग कुराकानी गर्नेछौँ। केशवजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब सर्वप्रथम त तपाईहरूले जुन किसिमको यो नियति भोगिरहनु भएको छ, एउटा जवान बहिनी गुमाउँदा तपाईको परिवारमा जुन नियति भोगिरहनु भएको छ, यो नियति धैर्य धारण गर्ने तपाईहरूलाई आत्मबल मिलोस्, यही अपेक्षा गर्छौँ हामी, यही कामना गर्छौँ तपाईहरूप्रति। जस्तो अब यति बेला प्रहरीले दिनेश भट्टलाई भागरथीको हत्या र बलात्कारको आरोपी हो भनेर अनुसन्धानकै दायरामा राखेर सार्वजनिक गरेको छ। तपाईहरू यो प्रहरीको अनुसन्धानबाट सन्तुष्ट हुनुहुन्छ? केशवजी, हजुर बताउनुस् त। हजुर, हामी एकदमै सन्तुष्टि भइदियौँ। अब प्रहरीको अनुसन्धानबाट तपाईहरू सन्तुष्ट हुनुहुन्छ है? हजुर। के भन्न चाहनुहुन्छ? प्रहरीले जुन हिसाबले अनुसन्धान गर्यो, त्यस पछाडि अहिले जो दिनेश भट्टलाई यति बेला सार्वजनिक पनि गरेको छ, तपाईको बहिनी भागरथीको हत्यामा संलग्न भएको भनेर तपाईले बताइसक्नुभयो, सन्तुष्ट छु भनेर। त्यसबाहेक पनि हाम्रा आम दर्शक जसले यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई पीडित परिवारको तर्फबाट असन्तुष्टि जनाइएको छ भन्ने एक किसिमको विभिन्न आशंकामूलक समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। तपाईँ के बताउन चाहनुहुन्छ परिवारको सदस्य स्वयं दायी भएको हैसियतले? अब दोषी त्यही हो सर, सबै कुरा बताइसक्यो होइन। दोषी त्यही हो, दिनेश भट्ट नै हो। प्रहरीले गरेको अनुसन्धानप्रति तपाईहरू सन्तुष्ट हुनुहुन्छ? हजुर। हस्, जस्तो अब तपाईले यो विषयमा हामीलाई प्रहरी अनुसन्धानबाट परिवार सन्तुष्ट छ भनेर बताइरहँदाखेरि, जस्तो यति बेला दिनेश भट्ट त प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, प्रहरीले सार्वजनिक गरिसकेको छ दोषी उहाँ हो भनेर, तर अझै पनि भागरथीको शव तपाईहरूले अस्पतालबाट उठाएर शनाखत गर्न सकिरहनु भएको छैन, किन? अब सब हामी उठाउनेछौँ, भोलि उठाउँदैछौँ। दुईटै त्यो सबै बताइसक्यो आजको बयानमा। हजुर, सबै बताइसक्यो, भोलि उठाउँदैछ। कहिलेसम्म तपाईहरूले उहाँको त्यो पार्थिव शरीरलाई सद्गत गर्नुहुनेछ? हामी उठाउँदैछौँ अब सब भोलि। आरोपी जो दिनेश भट्ट भनिएको छ, उहाँहरूसँग तपाईहरूको पारिवारिक कुनै सम्बन्ध अथवा पारिवारिक रेसिपी केही थियो? त्यस्तो त केही थिएन म्याम, मैले बुझेसम्म। अगाडि तपाईहरूको घरमा अथवा तपाईसँग तपाईको बहिनी जो यो दुनियाँमा हुनुहुन्न आज, उहाँहरूसँग कस्तो किसिमको सम्बन्ध थियो? सम्बन्ध त ठिकै थियो। केशवराजजी, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग भागरथी भट्टको दाई केशवराज भट्ट टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र पारिवारिक स्रोतको अनुसार कुराकानी पनि उहाँहरूले हामीलाई गर्नुभएको थियो र यस कुराकानीबाट पनि पारिवारिक स्रोतको हामीले राय बुझेका छौँ र अब हामी यस विषयमा थप कुराकानी गर्नेछौँ। यति बेला घटनाको अनुसन्धानमा प्रत्यक्ष संलग्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डीआईजी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार हजुर।
अब निरन्तर हामीसँग जोडिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईहरूको यो सफलतालाई सलाम छ सर्वप्रथम। धन्यवाद। अब हामीले केही समय अगाडि मात्र, केही मिनट अगाडि मात्र तपाईँ हामीसँग प्रत्यक्ष लाइभमा जोडिँदाखेरि नै केशवराज भट्ट उहाँको दाइसँग पनि टेलिफोन सम्पर्कमा कुराकानी गरेका थियौँ। तर विभिन्न सञ्चार माध्यममा परिवार असन्तुष्टि रहेको अथवा अनुसन्धानलाई लिएर परिवार त्यति धेरै विश्वस्त नरहेको भन्ने समाचारहरू पनि आइरहेका छन्। जस्तो यति बेला प्रहरीको नियन्त्रणमा जो दोषी भनिन्छन् दिनेश भट्ट उनी छन्, तर अस्पतालबाट अझै पनि भागरथीको सब परिवारले नबुझिरहेको अवस्था भनेर विभिन्न यति बेला समाचारहरू प्रकाशित भएका छन्। व्यक्तिको आफ्नै मनगणन्ते कुराहरू भइरहेका छन्। यसलाई कसरी प्रष्ट बनाउन चाहनुहुन्छ डिआइजी साहब? धन्यवाद। अब यहाँलाई थाहा छँदैछ, सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई पनि थाहा छँदैछ। अब यो विभत्स घटनाको सूचना प्राप्त हुनासाथ हामीले चाहिँ एउटा तदारुकताका साथ अनुसन्धान प्रक्रिया अगाडि सुरु गरेर हिजो चाहिँ हामीले त्यसको अनुसन्धानको तार्किक निष्कर्षमा पुगेर आरोपीलाई चाहिँ हामीले सार्वजनिक गर्नुको साथै सम्बन्धित अदालतबाट म्याद थप गरेर 5 दिनको म्याद पाएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। त्यसैले एकदमै कठोर मेहनतका साथ सम्पूर्ण टिमले मिलेर गहिरो अनुसन्धानपछि, हचुवाको भरमा होइन, गहिरो अनुसन्धानपछि केही तथ्यहरू सहित फेला पारेर हामीले आरोपीलाई चाहिँ हाम्रो नियन्त्रणमा लिएर चाहिँ तथ्य खोज्न हिँड्ने होइन कि तथ्यको आधारमा चाहिँ नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र अनुसन्धानका विभिन्न पाटाहरू चाहिँ सुरु भइसकेको अवस्था छ। यो अवस्थामा अब चाँडै नै हामी सम्पूर्ण सबुत प्रमाण सहित हामी आरोपीलाई चाहिँ सरकारी वकिल मार्फत सम्मानित जिल्ला अदालतमा हामी प्रस्तुत गर्नेछौँ। अब जहाँसम्म रह्यो, अब विभिन्न सञ्चार माध्यममा अथवा केहीमा अब पीडित पक्ष असन्तुष्ट यो भन्ने कुराहरू आएको छ। कसैले भ्रम फैलाउन खोजेको हुन सक्छ, यस्तोमा नलाग्न म अनुरोध पनि गर्छु। प्रहरीले सही तथ्यमा आधारित भएर अनुसन्धान गरेको छ, मेहनत गरेर अनुसन्धान गरेको छ र दोषीलाई नै नियन्त्रणमा लिएर, आरोपीलाई नै नियन्त्रणमा लिएर चाहिँ थप अनुसन्धान भइरहेको छ। त्यसैले अन्य कुनै पनि कुराहरूमा नलाग्न अथवा चाहिँ आधिकारिक कुरा बाहेक मनगणन्ते कुराहरू सुनेर आफ्नो भिजन नबनाउनु हुन म सम्बन्धित सबैलाई अनुरोध पनि गर्न चाहन्छु। डिआइजी साहब, जस्तो अब हत्यारा नाबालक भएको र कानुनतः नाबालकमाथि कठोर सजाय पनि नहुने व्यवस्थालाई टेकेर दिनेशले उन्मुक्ति पाउलान् कि भन्ने आशंका पनि सर्वत्र यति बेला चासोको विषय बनेको छ। यसलाई पनि तपाईँ प्रष्ट बनाइदिनुहोस् न एकचोटि। उन्मुक्ति पाउने भन्ने सवाल हुँदैन। पहिलो एउटा के भने नेपालको कानुन बमोजिम अरू देशमा पनि यो व्यवस्था छ। नाबालकलाई चाहिँ सर्टेन उमेर समूहलाई सर्टेन कानुनी छुट दिएको छ र नाबालकलाई चाहिँ उसको नाबालक रहन्जेलसम्म चाहिँ कारागारमा नपठाएर बाल सुधार गृहमा पठाइन्छ। त्यो बाहेक जब ऊ वयस्क हुन्छ, उसको वयस्क उमेरपछि स्वतः ऊ कारागार चलान भएर जाने हुन्छ। अब के अरे नाबालक हुँदैमा सम्पूर्ण त्यो उसको दोष चाहिँ माफ हुने अथवा कम हुने भन्ने कुरा पनि छैन। कानुनले तोकेको विभिन्न एज ग्रुपको छ। 2/3 के अरे सजाय हुने व्यवस्था छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अन्यथा नलिन हुन अनुरोध पनि गर्छु। जस्तो अब यो भागरथीको पोस्टमार्टम रिपोर्टले बलात्कार पछाडि हत्या भएको भनेको, तर हत्या आरोपी दिनेशले चाहिँ बलात्कार नगरेको, हत्या मात्र गरेको जिकिर गरेको भनेको विभिन्न समाचारहरू बाहिर आएका छन्। अब अनुसन्धान त थप लम्बिने अवस्था छँदैछ होला। यसमा पनि अनुसन्धानको अहिलेसम्मको चरणमा प्रहरीले चाहिँ अल्मलिने अवस्थाहरू छैन अथवा के छ? अब म यहाँ फेरि एउटा निवेदन के गर्न चाहन्छु भने सबैले आफ्नो काम गर्नु पर्यो। प्रहरीले त अनुसन्धानको काम त प्रहरीलाई दिनु पर्यो नि। अब जसलाई मन लाग्यो त्यसलाई अनुसन्धान आफै गर्ने अनि आफै मिडियामा दिने, आफै प्रचार गर्ने गरेपछि यस्ता भ्रमहरू आउँछन्। त्यस्ता भ्रममा नपर्न हुन अनुरोध गर्दछु एउटा कुरा। दोस्रो कुरो चाहिँ आरोपीलाई हामीले अनुसन्धान गरिरहेका छौँ। आरोपीले अपराध म फेरि निवेदन गर्न चाहन्छु स्वीकार गरिसकेको अवस्था छ।
त्यसले गर्दाखेरि अन्यथा भ्रममा नपर्नु हुन पनि अनुरोध गर्छु। डिआइजी साहब, अन्तमा मैले यही विषयसँगै जोडेर एउटा प्रश्न गरेँ, जस्तो भागरथी भट्टको बलात्कार पछाडि हत्यामा प्रहरीको एक किसिमको सक्रियता, धेरै आम मानिसले प्रहरीले चाह्यो भने अनेक गर्न सक्छ, अथवा विश्वमा प्रख्यात खालका अपराधीहरू पनि नेपालको कारागारमा बसेको धेरै उदाहरणहरू रहेका छन्, दृष्टान्तहरू छन्। नेपाल प्रहरीले त्यो सक्छ, सीमित प्रविधि र स्रोतमा पनि भन्ने उदाहरणहरू पेश भएका छन्। तर समाजमा यस्ता किसिमका घटना खासमा फर्किएर 2 वर्ष पछाडि मात्र हेर्ने हो भने पनि निर्मलाको केसलाई हेर्दा, अन्य जल्दाबल्दा धेरै उदाहरणहरूलाई हेर्दाखेरि ती केसहरू चाहिँ किन ओझेलमा परे होलान् भन्ने आम जनचासो पनि रहेको छ। यस विषयमा पनि प्रश्न बनाइदिनुहोस् न। धन्यवाद। प्रहरीको त जहिले पनि चाहना हुन्छ जुनसुकै अपराधको पनि घटनाको सूचना आउनासाथ तत्काल अनुसन्धान गरेर दोषीलाई चाँडोभन्दा चाँडो कानुनको कठघरामा उभ्याउने। तर कतिपय अवस्थामा चाहँदा चाहँदै प्रयास गर्दा गर्दै पनि नभएका उदाहरणहरू छन्। तर यति भन्दै गर्दा प्रिन्सिपल्ली र साँच्चै के अरे अनुसन्धानको क्रममा भोग्नुपर्ने समस्या चाहिँ के हो भने हामीलाई थाहा छ अपराध समाजमै घट्छ, अपराधी समाजकै हुन्छ र त्यो अपराध र अपराधीको बारेमा सूचना पनि समाजमै हुन्छ। अब प्रहरीले अनुसन्धान गर्ने भनेको त्यो समाजमा रहेको सूचना प्राप्ति गर्नु हो। जब कुनै अनुसन्धानको सिलसिलामा सूचना प्रहरीको कमजोरीको कारणले त्यो सूचना प्राप्ति हुँदैन भने पनि सूचनाको अभावले गर्दा त्यो अनुसन्धान अधुरो हुन्छ। यसै गरी कतिपय अवस्थामा चाहिँ अन्य कारणहरूले, जस्तो निर्मला प्रकरणमा यहाँलाई थाहा छ त्यो बेला चाहिँ विभिन्न किसिमका डेमोन्स्ट्रेसन्सहरू, विभिन्न किसिमका यस्तै अघि यहाँले भने जस्तो आफ्नै अनुसन्धान दिँदै मिडियामा सामाजिक सञ्जालमा छाउने, सबै इन्ट्रेस्ट ग्रुपहरू आफ्नै किसिमले गर्ने एकातिर अवस्था आयो भने प्रहरी पनि सुरुकै अवस्थामा चाहिँ सबुत सङ्कलनकै अवस्था देखिने अलि जनताको नजरमा विवादास्पद भयो। यसले गर्दा पछि त्यहाँ भिडन्त र गोली चल्नेसम्म अवस्था आइसकेपछि अब कहाँबाट त्यो जनताले पुलिसलाई सूचना दियोस् अथवा पुलिसले कहाँबाट के अरे त्यो जनताबाट चाहिँ सूचना प्राप्ति समाजबाट प्राप्ति गरोस्। यही ल्याप्सेसले गर्दाखेरि धेरैवटा केसहरूमा यस्ता घटनाहरू भएको छ। त्यसैले त म त सधैँ निवेदन गर्न चाहन्छु, हामी जिम्मेवार हुन्छौँ, जिम्मेवार बन्न चाहन्छौँ, तर घटना घट्यो भन्दैमा एकैपटक नारा जुलुसबाट सुरु गरियो भने चाहिँ अब प्रहरी नारा जुलुसतिर इङ्गेज हुने हो कि यता अनुसन्धान गर्ने भ्रममा पर्छ। र यस्तो अवस्थाले पनि कतिपय अपराधहरू चाहिँ समयमा अनुसन्धान नभएको अवस्था हुन्छ। यति भन्दै गर्दा प्रहरीले पनि आफूलाई दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। होइन उसको कारणले चाहिँ कमजोरीको कारणले कुनै अपराध अनुसन्धान नभएको छ भने त्यस्तोलाई दोषीलाई कानुनको कठघरामा पनि ल्याउनुपर्छ, कारबाही पनि हुनुपर्छ र कारबाही भएका पनि छन् धेरै केसहरूमा। डिआइजी साहब, अब जस्तो यति बेला तपाईँ सुदूरपश्चिम प्रदेशको प्रहरी प्रमुख हुनुहुन्छ, तपाईँकै सक्रियतामा तपाईँकै कमान्डोमा यति बेला चाहिँ भागीरथीको जुन निर्मला जस्तै गरी रुमल्लिएला यो केस भनेर धेरै चासो थियो, यो केसको पनि तपाईँहरूले एक किसिमको प्रहरीलाई सलाम गर्ने काम गर्नुभएको छ, यो शङ्का उपशङ्कालाई चिर्नु भएको छ। यति भनिरहँदाखेरि तपाईँ प्रदेश प्रहरीको हैसियतमा यति बेला हुनुहुन्छ, त्यो निर्मला पन्तको आमाले अथवा निर्मला पन्त प्रकरणले कहिले न्याय पाउला अथवा पछिल्लो अपडेट के छ? धन्यवाद। अब अहिले म 7 नम्बर प्रदेश प्रहरी प्रमुख, सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको हैसियतले अहिले विगतको त्यो घटना अहिलेसम्म अनुसन्धान नभएकोमा त्यसमा म पनि त्यसमा इन्भल्भ छु र त्यसलाई अनुसन्धान गर्नमा मैले पनि सक्रियता देखाएर सुरुदेखि नै हामीले प्रयास गरिरहेका छौँ। भन्नुपर्दा निर्मला हत्या प्रकरण जसरी सुरुमा चाहिँ लिङ्गनिङ भएर हुन सकेन त्यसले निरन्तरता पाइरहेछ र अहिलेसम्म पनि अनुसन्धान भएको छैन। तर मैले अघि यहाँलाई निवेदन गरेँ त्यसको अनुसन्धान नहुनुमा तत्कालीन ती मैले जुन कारणहरू चाहिँ मैले यहाँलाई निवेदन गरेँ, अहिले भागीरथी प्रकरणमा चाहिँ ती कुनै पनि कारणहरू दोहोरिएनन्। न प्रहरी सुरुमा घटनास्थल सुरक्षादेखि सबुत सङ्कलनमा विवादमा आयो, न त्यस्ता किसिमका सुरुमा 1-2 दिन भए पनि नारा जुलुसहरू त्यो अनुसन्धान गर्ने क्षेत्रमा चाहिँ कसैले सम्पूर्ण राजनीतिक पार्टी, मिडिया, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू सबैले सहयोग गर्नुभयो। मेन स्ट्रिमको केन्द्रदेखिको मिडियाले पनि हाम्रो अनुसन्धानलाई चाहिँ प्रभाव नपार्ने बरु हाम्रो मनोबललाई चाहिँ बढाउने खालको हौसला दिने खालको चाहिँ सामग्रीहरू प्रसारण गरिदिनु भयो। यसले गर्दा
त्यहाँ खटिएका सम्पूर्ण म लगायत मेरो टिमको चाहिँ मनोबल उच्चका साथ हामीले अनुसरण गऱ्यौँ र हामी आशावादी छौँ। अब निर्मला प्रकरणमा पनि म अहिले यहाँको मिडिया मार्फत निवेदन पनि गर्न चाहन्छु सर्वसाधारणलाई, यो प्रहरीको मात्रै क्षमताले अथवा प्रहरीको मात्रै बुद्धिले अथवा प्रहरीको मात्रै कार्यले कुनै पनि अनुसन्धान चाहिँ सफल हुन्छ भन्ने भ्रममा नराखौँ। आफूसँग भएको सानोभन्दा सानो कुनै पनि सूचना छ भने सानो सूचनालाई प्रहरीले त्यसलाई विस्तृत विश्लेषण गरेर संश्लेषण गरेर त्यसका अन्य पाटाहरूसँग जोडेर अनि तार्किक निष्कर्षसम्म पुर्याउँछ। त्यसको लागि सूचना दिन नहिचकिचाउँ र निर्मला प्रकरणमा कसैले चाहिँ तत्कालीन अवस्थाले सूचना नदिनु भएको छ भने पनि कृपया प्रहरीलाई सूचना दिनुहोस्। हामी मेहनतका साथ अहिले फेरि उच्च मनोबलका साथ फेरि अगाडि बढेका छौँ र चाँडोभन्दा चाँडो यसलाई तार्किक निष्कर्षमा पुर्याउने प्रयास पनि गर्छौँ। पक्कै पनि डिआइजी साहब, तपाईहरूको यो सक्रियतालाई धेरै धेरै सलाम छ र निर्मलाको जुन मृत आत्माले शान्ति पाओस्, यो किसिमको सक्रियता तपाईँहरूको निर्मला हत्या जुन प्रकरणमा पनि देखियोस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदी डिआइजी साहब टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र उहाँले बताए अनुसार देशमा, समाजमा र हरेक टोलमा घटेका घटनाहरूमा प्रहरीसँगै आम मानिसको पनि उत्तरदायित्व हुन्छ न्यायको लागि र त्यो न्यायसम्म पहुँच पुर्याउनको लागि। घटनाको अनुसन्धान प्रहरीले गर्ने हो र प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनको लागि आम सर्वसाधारण र आम नागरिकले पनि साथ र सहयोग दिनुपर्छ। होइन भने कुनै पनि घटनामा आफ्नो विचार, मनोगणन्ते भ्रामक समाचारहरू जोडिन थाल्यो भने अनुसन्धान गिजलिन्छ र प्रभावित हुन्छ र निर्मला हत्या प्रकरण त्यसको उदाहरणको रूपमा लिन सकिन्छ। यति बेला भने हामीसँग कोही हाम्रा दर्शक भाइबर मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म भरतपुर चितवनबाट रामप्रसाद सुनार बोल्दैछु। चितवनबाट रामप्रसाद शाह? हजुर, सुनार रामप्रसाद सुनार। रामप्रसाद जी, हजुर के समस्यामा पर्नुभयो, के को लागि हामीलाई सम्झिनु भयो? म यो वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विगत 22 महिनादेखि चाहिँ मसँग एकजना रवि थापा भन्ने जो दुबईमा हुनुहुन्छ, उहाँबाट चाहिँ एकदम पीडित भएर म रणप्रसाद सुनार र रामबहादुर विश्वकर्मा हुनुहुन्छ नवलपरासी गैँडाकोटको, हामी दुईजना चाहिँ उहाँ मार्फत चाहिँ हामी एकदम पीडित भएका छौँ र हामीलाई उहाँले चाहिँ आफ्नो कम्पनी छ मेरो दुबईमा, तपाईँहरूलाई राम्रो स्यालेरीमा चाहिँ म तपाईँहरूलाई मेरो कम्पनीमा लिएर आउँछु भनेर उहाँले चाहिँ हामीसँग मोटो रकम लिनुभयो र 10 दिनमा म तपाईँहरूलाई उडाउँछु भन्नुभएको मान्छेले हामीलाई लगभग तपाईँको 1 वर्षपछि उडाउनु भयो। लास्टमा त्यो पनि उहाँले भिजिट भिसामा लिएर जानुभयो हामीलाई र उहाँ हामी पुगेपछि चाहिँ दुबई पुगेपछि बल्ल थाहा भयो कि उहाँको चाहिँ कम्पनी त रहेछ तर कम्पनी पुरै बन्द भएर बसेको अवस्था रहेछ र हामी उहाँको चाहिँ त्यहाँको उहाँको व्यवहारहरू सबै बिग्रेको देख्दाखेरि उहाँले चाहिँ हामीलाई त्यो जुन भनेको 2500 दराममा काममा लगाउँछु भनेको रामप्रसादजी उहाँले चाहिँ हामीसँग हजुर रामप्रसादजी सुनिरहनु भएको छ मेरो आवाज? हजुर सुनिरहेको छु। अब जो ललित भन्ने व्यक्ति थिए अथवा एजेन्ट भनौँ, तपाईहरूलाई वैदेशिक रोजगारको आश्वासन दिएर जसले मोटो रकम लिएका थिए, ती व्यक्तिको ब्याकग्राउन्ड के हो र ती व्यक्तिलाई तपाईँहरूले कति पैसा दिनुभएको थियो? हामीले 8 लाख पैसा दिएका हौँ, दुईजनाले 4.5 लाख र 1 लाख चाहिँ जाने बेलामा तपाईँको दिने भनेर चाहिँ डलर लिएर गएको, उहाँले फिर्ता दिनुभयो, उहाँले भिजिट भिसामा लिएर जानुभएको होइन।
लिएर जानुभएको र उहाँ चाहिँ अनि उहाँ पुगेपछि हामीलाई थाहा भयो कि उहाँले त्यो 2500 दराम सेलरीमा काम लगाउन नसक्ने र अरू व्यक्तिहरूसँग पनि मोटो रकम लिएर चाहिँ उहाँले तिनीहरूलाई एकदम बेवारिसी अवस्थामा भिसा पनि नलगाइदिएर राखिदिएको अवस्था देखेपछि हामी चाहिँ नेपाल फर्क्यौँ 7 दिनमा है। उहाँले 16 दिनको भिसा 15 दिनको भिसामा पठाउनु भएको थियो भिजिटमा। त्यसपछि हामी फर्केर अनि महानगर प्रहरी परिसर टेकुमा हामीले निवेदन दियौँ उहाँको विरुद्धमा। उहाँ नेपालै आउनु भएको थियो त्यतिखेर र निवेदन दिएर हामीलाई 3 दिनसम्म प्रहरीहरूले वेट गराउनु भयो। उहाँ आउनुहुन्छ कुरा गर्नुहोस् भनेर भन्नुभयो, तर वेट गर्दाखेरि उहाँ आउनु भएन। प्रहरीले पनि ढिलासुस्ती गरेको कारणले हामीले निवेदन दिएको थाहा पाएर पनि उहाँले चाहिँ भागेर जानुभयो दुबई। त्यसपछि अहिले 22 महिना भयो उहाँ चाहिँ कन्ट्याक्टमा हुनुहुँदैन। कहिले म्यासेज गर्नुहुन्छ र खै पैसा म भएपछि दिन्छु, मलाई फोन नगर, मलाई टर्चर नगर भन्ने किसिमको कुराहरू गर्नुभएको भएर आज चाहिँ हजुरहरूको सहयोग मार्फत चाहिँ उहाँसम्म चाहिँ यो खबर पुग्छ र हजुरहरूले न्याय दिनुहुन्छ भन्ने आशाले चाहिँ हजुरहरूलाई कल गरेको मैले आज। रामप्रसादजी, हजुर भन्नुहोस्। तपाईसँग ललित थापा जो व्यक्ति हुनुहुन्छ, रवि थापा, ललित हजुर उहाँको कुनै सम्पर्क नम्बर अथवा उहाँलाई चिन्ने कुनै फोटोहरू तपाईसँग केही छ भने आम दर्शकलाई यो चाहिँ उहाँको फोटो हो। उहाँ रवि बहादुर थापा हुनुहुन्छ है। म उहाँ नेपाल आएर चाहिँ दुबई फर्किनु भएपछि पनि उहाँको गाउँ पनि गएको छु। म पोखरा निर्मल पोखरी गाउँपालिका रहेछ उहाँको घरमा पनि गएँ। स्पष्ट आउने गरी अलि माथि देखाउनुस् त। उहाँको दिदी भिनाजु आमाहरू सबैजनासँग मैले भेटेर कुरा पनि गरेँ। उहाँले भन्नुभयो उसको यहाँ सम्पत्तिहरू केही पनि छैन, तपाईँहरू बाटोमा गरेको कारोबार उहाँसँगै कुरा गर्नुहोस् भनेर भन्नुभयो। अब हामी त अब गरिब मान्छे, अब ब्याजमा लिएर चाहिँ उहाँलाई दिएको पैसा हो, उहाँले 10 दिनमा उडाउँछु भनेको मान्छेले आज 22 महिनासम्म हामीलाई भिजिट भिसामा लगेर अल्पत्र पार्ने उहाँको योजना रहेछ र हामी चाहिँ अब फेरि ऋण गरेरै भए पनि टिकट गरेर नेपाल फर्क्यौँ। अब अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न। अब हामीसँग चाहिँ अब 8-9 लाख पैसा लिएर आज 22 महिनासम्म हाम्रो एकदम अब ब्याज बढिरहेछ, एकदम तनाव भइरहेको छ। म लगायत हाम्रो अर्को रामचन्द्र मामा हुनुहुन्छ मेरो, उहाँ अहिले 2 जनालाई एकदम उहाँले एकदम झन् त्यसै गरिब मान्छेले झन् गरिब बनाउने कोसिस गरेर आज हाम्रो अवस्था एकदम बिजोग छ। रामप्रसादजी, तपाईको समस्या हामीले बुझ्यौं। हाम्रो टिमको साथीहरूले तपाईसँग सम्पर्क गर्नुहुनेछ र यो चाहिँ उहाँको कम्पनी रहेछ। उहाँ चाहिँ पहिला उहाँको चाहिँ यो चाहिँ कम्पनीको कार्ड हो उहाँको हैन। कम्पनी चाहिँ अहिले बन्द भएर बसेको अवस्था रहेछ। बन्द भएर पनि उहाँले सम्पूर्ण डकुमेन्ट रामप्रसादजी तपाईसँग भएको सम्पूर्ण डकुमेन्टहरू हाम्रो टिमको साथीलाई उपलब्ध गराइदिनुस्। तपाईसँग हाम्रो टिमको साथीले सम्पर्क गर्नुहुनेछ र तपाईको यो समस्यालाई हामी प्राथमिकताको साथ उठाउनेछौँ र तपाईलाई मद्दत गर्ने हामी कोसिस गर्नेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। धन्यवाद। दर्शक महानुभाव, दिनहुँ जस्तो हाम्रो कार्यालयमा र हामीले हाम्रो हेल्प डेस्कमा राखेका भाइबर नम्बर, टोल फ्री नम्बर र व्हाट्सएप विभिन्न सोसल माध्यमहरूबाट वैदेशिक रोजगारीको सिलसिलामा देशमा ठगिन विवश र विदेशमा लगेर पनि ठगिएका धेरै उदाहरणहरू रहेका छन्। धेरै नेपाली दाजुभाइहरू यति बेला बेचल्नीमा परेर बसिरहनु भएको छ। परदेशमा भने धेरैजना नेपाली दाजुभाइहरू जो आफ्नो उज्जवल भविष्यको कामना गर्दै पारिवारिक एउटा व्यवहारलाई सम्हाल्नको लागि विदेशी खोज्नुहुन्छ, तर ती दाजुभाइहरूको रकम ठगेर आफ्नै नेपाली दाजुभाइहरू फरार हुनुहुन्छ। कतिपय विदेशमा पुगेर ठगिएका छन् भने कतिपय स्वदेशमै ठगिएका छन्, जसले साहुसँग ऋण काटेर लिएको पैसा दिन्छन् केही सुनौलो भविष्यको लागि कल्पना गर्दै, तर ऋण तिर्न विवश हुन्छन्। तर उहाँहरू न विदेश उड्न पाउनु भएको छ न स्वदेशमा नै ती व्यक्ति सम्पर्कमा आउँछन्। हामीले बारम्बार भनिरहेका छौँ, यदि कुनै पनि वैदेशिक रोजगारमा जानुहुन्छ भने तपाईँ सबैभन्दा पहिला के कामको लागि जान लागेको, त्यो देशमा श्रम स्वीकृति छ कि छैन, तपाईहरूले विभिन्न माध्यमबाट अहिले सञ्चार माध्यम विभिन्न सोसल साइटहरूबाट पनि यो किसिमको जुन जानकारीहरू लिन सक्नुहुनेछ भने वैदेशिक रोजगार विभाग र त्यसै गरी श्रम सम्बन्धी विभिन्न निकायहरू रहेका छन्, वैदेशिक रोजगारी सम्बन्धी विभिन्न निकायहरू रहेका छन्, त्यहाँ गएर तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ र त्यस पछाडि मात्र आर्थिक कारोबार गरेर
र जुन कामको लागि जान तपाईँहरू लाग्नु भएको छ वैदेशिक रोजगारीमा त्यो काम हो या होइन, श्रम स्वीकृति छ छैन लगायतका अन्य विषयमा जानकारी लिएर मात्र तपाईँहरू वैदेशिक रोजगारीमा जानुहोला। यो हाम्रो अनुरोध छ। तपाईँहरू जहिले आफै सचेत रहनुहोला। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू उठाइरहेका छौँ र लागौँ अर्को प्रमुख विषयतर्फ। हुम्ला सदरमुकाम सिमकोटमा दैनिक 14 घण्टा लोड सेडिङ हुन थालेपछि स्थानीय महिलाहरू आन्दोलित भएका छन्। देशमा पछिल्लो समय कतिखेर कहाँ बिजुली जान्छ थाहा हुन छोडिसकेको अवस्थामा हुम्ला सदरमुकामका महिलाहरू पनि आन्दोलन नै गर्नुपर्ने अवस्थामा पुगेका हुन्। एक साता अघि उनीहरूले विद्युत कार्यालय पुगेर अल्टिमेटम दिँदा पनि कुनै सुनवाई नभएपछि उनीहरू पुनः आन्दोलित बनेका छन्। हुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनक बहादुर साईले पठाएको यो रिपोर्ट हेरौँ। दैनिक 14 घण्टा लोड सेडिङ। दैनिक जसो 14 घण्टा लोड सेडिङ हुन थालेपछि पावर हाउसको बिग्रिएको मेसिन बनाउनु पर्ने, लोड सेडिङ घटाउनु पर्ने र लोड सेडिङ समय तालिका निकाल्नु पर्ने भन्दै 7 दिने अल्टिमेटम दिएका थिए हुम्लाका सिमीकोट 6 माथिल्लो गाउँका महिलाहरूले। तर एक साता अगाडि दिएको अल्टिमेटमको कुनै सुनवाई नभएपछि सोमबार पुनः उनीहरू आन्दोलनमा उत्रिए। महिलाहरूले आफ्नो माग पूरा नभएको भन्दै दिलदुम विद्युत वितरण केन्द्रको कार्यालय नै घेराउ गरेका छन्। नभएर बच्चालाई पीडित छ, अहिले भनेर बुढाबुढीलाई पीडित छ। एक त वर्ष दिनमा लकडाउनले घाटा गरिदियो, अझ फेरि बत्तीले लकडाउन गर्ने त बत्तीले पनि यो समस्या गरिया छ। विद्युत वितरण केन्द्रको चरम लापरवाही। लोड सेडिङले यहाँका सेवाग्राही चर्को मर्कामा परेका छन्। नेपाल विद्युत प्राधिकरण हेल्दुङ वितरण केन्द्र हुम्लाले चरम लापरवाही गरेको र चाहिने समयमा कहिले पनि विद्युत दिने नगरेको स्थानीय महिलाहरूको आरोप छ। अब रात कहिले बेला लेखौ बच्चा गलेर सुति जाँदा राति 12 बजे उठे बच्चा भने त बच्चा उठिदिँदैन हो। त्यो बेला अब ठिक समय 9 बजेमा आउनु भयो भए बच्चा पढी लेखी आनन्दहरू सुत्ता समस्या सब हेर्नु पर्यो। विद्यार्थी वर्ग मारमा पर्दा अभिभावकहरू आक्रोशित। हिउँदको समयमा दैनिक केही समय र बिहान एवं साँझ 5-5 घण्टा लोड सेडिङ हुँदा राति 10 बजेपछि मात्रै विद्युत आपूर्ति हुने गरेको छ। यसले गर्दा हुम्लाका एसईई तयारी गरिरहेका विद्यार्थी लगायत अन्य विद्यार्थीको पठन पाठनमा समस्या निम्ति आएको स्थानीय महिलाहरूको गुनासो छ। छुट्टै किन्नु छ यहाँ खर्च छुट्टै छ। यहाँ के भने त्यहीँ चुक्यो भनेपछि डबल लाग्यो भन्दा डबल तिर्दा। विद्युत वितरण केन्द्रमा समस्याको चाङ। यस वर्ष हिमपात कम हुँदा पानीको स्रोत कम भएपछि पावर हाउसमा पानी आपूर्ति गर्ने बेनिस्टक पाइपमा हावा छिरेर फुट्ने त कहिले नहर भत्किएर समस्या आइरहने गरेको कारण 14 घण्टा लोड सेडिङ गर्न बाध्य भएको स्वीकार गरेको छ। लोड सेडिङ अन्त्य हुन्छ भन्न सकिन्न अहिले, किनभने पानीको स्रोतै छैन। या त धेरै हिउँ परेपछि साल पानीको स्रोत पछिसम्म हुन्थ्यो क्या, उकालो हिउँ पनि छैन, पानीको स्रोत घट्दै गएको छ, उत्पादन कमाउँदै गएको छ। त्यस कारणले अहिले तत्काल यो माग सम्बोधन गर्न गाह्रो छ, तर अब यसको न्यायकरणमा हामी लाग्छौँ। 2064 साल जेठ 14 गतेबाट सञ्चालन भएको आयोजना सम्पन्न गर्न 21 करोड बजेट खर्च भएको आयोजनाको भनाइ छ। 500 किलोवाट विद्युत उत्पादन गर्ने आयोजनाले कहिल्यै पनि क्षमता अनुसारको विद्युत उत्पादन नगरेर 250 किलोवाट विद्युत उत्पादन गर्ने मेसिन कामै नगरी मर्मत गर्नुपर्ने अवस्थामा पुगेको आयोजनाले जनाएको छ। दर्शक महानुभाव, लोड सेडिङ मुक्त गर्ने सरकारलाई हुम्लाको पीडाले भने छोको छ कि छैन त्यो हामीलाई थाहा छैन। हुम्लामा दैनिक 14 घण्टा लोड सेडिङ हुँदै आएको छ। हामीसँग यति बेला स्थानीय सुशीला रोकाया टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँबाट नै यो समस्या कसरी भोगिरहनु भएको छ हामी सुन्नेछौँ। सुशीलाजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। अब यति बेला देशलाई लोड सेडिङ मुक्त भनिने गरिएको छ। तपाईहरुले भने 14 घण्टा लोड सेडिङ भोग्नु परिरहेको छ। के भन्नुहुन्छ सम्बन्धित निकायलाई? हाम्रो हुम्लामा एकदमै गतिको समस्या छ। हामीले 14 घण्टा लोड सेडिङ भोग्नु परेको छ। यसको लागि सरकार व्यवस्था नगरेको पनि होइन, बस्ने नि
यो बत्ती मर्मतको लागि वर्षेनी बजेट पनि छुट्याएको हुन्छ। बजेट छुट्याए तापनि सम्बन्धित कार्यालयको राम्रो ध्यान आकर्षण भएको छैन। सम्बन्धित कार्यालयले कार्यान्वयनको लागि पनि कुनै पहल गरेको जस्तो देखिँदैन। यसो उपभोक्ता समितिहरूको र ठेकदारको पनि लापरवाही होला। सरकारले खासै यो बत्तीतिर पनि त्यति लगानी नगरेको पनि होइन। वर्षेनी मर्मतको लागि बजेट छुट्याएकै हुन्छ। सबैभन्दा बढी कार्यान्वयन पक्षको कमजोरी छ। हजुर, अब जस्तो केही समय अगाडि तपाईहरु विद्युत प्राधिकरणको कार्यालय घेराउ गर्नलाई जानुभयो। तपाईले हामीलाई जानकारी गराइरहनु भएको छ सम्बन्धित निकायलाई पनि बजेट छुट्याइएको छ तर कार्यान्वयनको बाटो फितलो छ भनेर। तपाईहरुले सम्बन्धित निकाय जस्तो विद्युत प्राधिकरणका प्रमुख त्यसैगरी स्थानीय सरकारका गाउँपालिकाका प्रमुखहरुसँग यो विषयमा कुराकानी गर्नुभयो? यो विषयमा कुराकानी हामीले 3 वर्ष अगाडि गरेका थियौँ। सम्बन्धित कार्यालयमा यहाँको जिल्ला प्रशासन कार्यालयमा र स्थानीय निकायहरूमा। त्यतिखेर हामीले के भनेका थियौँ भने गाउँको लाइन र लाइन ट्रान्समिटर अलग फरक गरिदिनुहोस्। बजारमा अफिसहरू धेरै छन्, फर्निचरहरू उद्योगहरू छन्, त्यस कारणले दिउँसो त्यो लाइन बत्ती दिनुहोस्। यहाँ बत्ती खपत धेरै हुन्छ। हामीहरूलाई बेलुका र बिहान मात्रै बत्ती दिनुहोस्, बरु दिनमा हामीलाई आवश्यक छैन। हामीहरू हिटर पनि प्रयोग गर्दैनौँ। बालबालिकालाई पढ्नको लागि समस्या छ, एकदमै अन्धकारमा बस्नुपर्छ भनेर हामीले 2-3 दिनसम्म पनि हामीले विद्युत कार्यालयमा घेरो गरेका थियौँ। त्यसको लागि एकपटकसम्म हामीले अब गाउँको लाइन अलग गरिदिने र ट्रान्समिटर छुट्याइदिने भन्नेसम्म पहिलो चरणको वार्ता भएको थियो। त्यसपछि त्यो स्थानीय तह अथवा सम्बन्धित कार्यालयले कुनै पनि कार्यान्वयन गरेन र त्यसको सुनवाई पनि गरेन। अब 14 घण्टा लोड सेडिङ खपिरहनु भएको छ, यो भोगिरहनु भएको छ। सम्बन्धित निकायलाई पनि तपाईहरु घचघचाउन गइरहनु भएको छ। अब यस अगाडि अल्टिमेटम पनि दिनुभएको रहेछ। अब पनि तपाईहरुले विद्युत आपूर्ति पाउनु भएन भने यही नियति दोहोरियो भने के गर्नुहुन्छ? यो समस्या बेला बेला दोहोरिरहेको छ, नदोहोरिएको होइन। तर सम्बन्धित निकायले सुनवाई नै गरिदिँदैन कुनै पनि कारणले। यहाँको स्थानीय जनताहरूलाई पनि यहाँको सबैभन्दा बढी समस्या भोगेको महिला र बालबालिकाहरूले हो र घेराउ गरेको पनि विद्युत कार्यालयमा महिलाहरूले हो। अब यसको विकल्प हामीलाई केही पनि छैन कि हामीले अब बत्तीको लाइनै नदिँदा ठिक हुन्छ। हामी अर्को विकल्प खोज्छौँ। हामी सोलरको लागि व्यवस्था गर्छौँ। वैकल्पिक उपाय टुक्की सोलर अरू के हुन्छ मैनबत्ती त्यसको घरमा राखेर बरु यो बत्ती हाम्रो आउँदैन, हाम्रो लागि यो बत्ती छैन भन्ने मनस्थिति बनाएर हामी अर्को विकल्प गर्न सक्छौँ। हजुर, सुशीलाजी तपाई हामीसँग जोडिनु भयो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी सम्बन्धित निकायसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। टेलिभिजन हेर्दै रहनुहोला। हस्, धन्यवाद। विद्युत आपूर्तिमा किन सकस भइरहेको छ यो विषयमा हामी कुरा गर्छौँ। हिलदुम विद्युत वितरण केन्द्र हुम्लाका वरिष्ठ इन्जिनियर साजन एडीसँग यति बेला साजन सर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी मैले प्राप्त गरेको छु। साजन सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब 14 घण्टा लोड सेडिङ गर्नुपर्ने कारण चाहिँ के रह्यो सर? 14 घण्टा भन्दा नि मलाई लाग्छ हामीले औसतमा 8 घण्टा लोड सेडिङ गरेका छौँ। यसको मुख्य कारण भन्नुपर्दा यहाँको जुन मौसमको कारण अब चिसो पनि बढेको छ होइन। अब यो भन्दा नि अझ जुन खोलामा आउँछ पानी, अहिले पानीको मात्रा घटेको छ खोलामा आउने। खोलामा हाम्रो के हुन्छ भन्दाखेरि जुन बिजुली घरबाट आउने आउटपुट पावर हुन्छ त्यो पावर एउटा भर्टिकल पिन स्टकको भर्टिकल हाइटमा भर पर्छ र अर्को भनेको डिस्चार्जमा। र हाम्रो भर्टिकल हाइट त फिक्स हुने भयो सधैँको लागि, तर हाम्रो जुन डिस्चार्ज हुन्छ पानीको मात्रा त्यो चाहिँ घटबड हुनसक्छ। र यो पानीको मात्रा घटबड भएकै हुनु कारणले हाम्रो उत्पादन कम भएको छ। साजन सर, हजुर, तपाईसँग कुराकानी गर्नुभन्दा केही सेकेन्ड मात्र अगाडि मैले स्थानीयसँग पनि कुराकानी गरेको थिएँ। उहाँले बताएअनुसार विगत 3 वर्षदेखि यही नियति हुम्लावासीले सही रहेका छन्। अब तपाईँ भन्नुहुन्छ त्यहाँ पानीको स्रोतहरू नै कम भएको कारणले हिउँदमा, त्यस कारणले हिउँदको याममा लोड सेडिङ गरिरहनुपर्छ 8 घण्टा भनेर तपाईँ आफैले स्वीकारिरहनु भएको छ। अब नेपाललाई लोड सेडिङ मुक्त भनिएको छ। उहाँहरू एकातिर 3 वर्षदेखि 8 घण्टा तपाईँको
जुन भनाइलाई आधार मान्दाखेरि लोड सेडिङ सहन बाध्य हुनुभएको छ। स्थानीयहरू बताउनुहुन्छ कि कम्तीमा हामीले यो विद्युतको भर पर्नु परेन भने हामी वैकल्पिक माध्यमहरू पनि खोज्छौँ ऊर्जाको भनेर। हजुर, के भन्नुहुन्छ उहाँहरूलाई? अब मैले हाम्रो यो लोड सेडिङ गर्नु हाम्रो रहर होइन, बाध्यता हो। हजुर, बाध्यता नै हो। अब पानी हामीले उहाँहरूलाई खोलामा पनि जान सक्नुहुन्छ जाम भनेकै हो। खोलामा पानी नभएकै कारणले हो। हजुरलाई यो अवगत नै होला, हाम्रो 500 किलोवाटको हाइड्रो पावर हो र त्यसमा अहिले के छ भन्दाखेरि अब म यथार्थ भन्नुपर्दा 2टा युनिट छन्। 2टा युनिट मध्ये एउटा मात्रै चलेको अवस्था छ र त्यही एउटा पनि चल्न फुल क्यापेसिटीमा चल्न सक्ने अवस्था छैन। साजन सर, जस्तो केही दिन अगाडि मात्र त्यहाँ स्थानीय गृहिणीहरू लोड सेडिङको कारणले गर्दाखेरि कहिलेसम्म यो लोड सेडिङ भोगिरहने भनेर विरोध गर्नलाई विवश भए। 1 हप्ताको अल्टिमेटम दिएर त्यहाँ आए, कार्यालयमा घेराउ गरे, सम्बन्धित निकायमा गुनासो पोख्न गए। अब उहाँहरूले त पावर हाउससम्म बन्द गर्ने चेतावनी दिनुभएको रहेछ। अब के गर्नुहुन्छ? यो समस्याको समाधान कसरी होला त सर? यस्तो छ कि म पनि सरुवा भएर आएको लगभग 1 महिना भयो र म आएको दोस्रो दिनमै मैले यो लोड सेडिङको बारे मैले सुनिसकेको थिएँ। लोड सेडिङ पहिल्यै भइराखेको छ भनेर म आएको यहाँ हाजिर भएको दोस्रो दिनमै म हिँडेर हाम्रो हेल्दुङ खोला भन्ने छ, हेल्दुङ खोलाबाटै बिजुली उत्पादन भएको हो। त्यो यहाँबाट हिँड्दाखेरि 1 घन्टा लाग्छ, लगभग 1 घन्टा लाग्छ। 1 घन्टा हिँडेर म दोस्रो दिनमै पुगेको हो र मैले अब उहाँहरू आउनुभयो, गुनासो गर्नुभयो, हाम्रो कार्यालयलाई सतर्क गराउनु भयो होइन। त्यो सतर्क गराएर म झन् जागरुक भएको छु र यही उहाँकै कुरालाई सम्बोधन गर्नको लागि मैले पुरै लोड सेडिङ हट्छ त म भन्न सक्दिनँ र त्यो सम्भव पनि नहोला, किनभने यहाँ सीमित स्रोत छ र त्यही पनि काहीँ कतैबाट मैले गर्न सक्छु भनेर वैकल्पिक व्यवस्था गर्ने अथवा त्यो 8 घण्टाको लोड सेडिङलाई तपाईहरूले कम गर्ने अथवा लोड सेडिङ मुक्त गर्नको लागि कुनै स्रोत साधन जुटाउने त्यो कुनै माध्यम छैन? अन्य ठाउँबाट व्यवस्थापन गर्न मिल्ने कुनै वैकल्पिक व्यवस्था गर्ने कुनै आधार छैन? हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। के छ भन्दाखेरि अब यसको विकल्पमा हामीले अर्को एउटा त्यो खोला त एउटा भइहाल्यो, त्यसको खोला त्यो सँगसँगै त्यही नजिकै अर्को लाङदु भन्ने ठाउँबाट पनि आउँछ पानी र हामीले त्यहाँबाट पानी ल्याउनको लागि पनि कार्यक्रम अगाडि बढाइसकेका छौँ। गर्नु भएको त तपाईँ भन्नुहुन्छ मुख्य समस्या रहेको छ पानीको भनेर, अनि वैकल्पिक खोलामा त पानी आइरहेको रहेछ, अनि किन अनि यसरी उहाँहरूले चाहिँ यो 8 घण्टाको लोड सेडिङ सहिरहनु पर्ने भोगिरहनु? जुन त्यो होइन, त्यो जुन दिएको कार्य छ त्यो कार्य सम्पन्न भएको अवस्था छैन र म आइसकेपछि पनि मैले सम्बन्धित काम गर्ने मान्छेलाई पनि मैले ताकेत गरिराखेको छु। तपाईँले त्यो काम छिटो के समस्या छ बरु म पनि लाग्छु, मैले मेरो ठाउँबाट गर्न सक्छु, तर तपाईँले जिम्मा दिएको काम पुरा गर्नुहोस् भनेर मैले बारम्बार ताकेता गरेको छु। तपाईँले ताकेता गर्दाखेरि यो आनाकानी गरिरहेको चाहिँ कसले हो? पहिला जसलाई जिम्मा म अब नाम त भन्न चाहन्न, यो उहाँसँग कुरा भएकै छ मेरो। म हिजो पनि कुरा गरेँ मैले, अनि उहाँले चाहिँ अब केही समस्या हुन्छ काम गर्ने सिलसिलामा जसलाई समस्या आउन सक्छ होइन। उहाँले चाहिँ अब 1 हप्तामा त्यो के हुन्छ मैले गर्न सकेको कामहरू जसरी जुटाएर म त्यो पानी अब त्यहाँ विद्युत उत्पादन कति हो, त्यस पछाडि उपभोक्ता कति छन् यो पनि स्पष्ट बनाइदिनुहोस् त। माग कति हो उपभोक्ताहरूको? अहिले हालको उत्पादन भनेको अधिकतम 150 किलोवाट हुन्छ भने उपभोक्ताको माग भने 700 देखि 800 किलोवाट रहेको छ। हस्, छिटोभन्दा छिटो ती हुम्लावासीलाई तपाईँहरूले लोड सेडिङ मुक्त बनाइदिनु होला। विगत 3 वर्षदेखि उहाँहरू लोड सेडिङमा बत्ती मुनिको अँध्यारो भएर आफ्नो दैनिकी चलाउन विवश हुनुहुन्छ। तपाईँहरूको ध्यान जाओस् वैकल्पिक व्यवस्था गर्नको लागि, त्यसै गरी सम्बन्धित निकायलाई गजगजाउनको लागि। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यस लोकप्रिय कार्यक्रमबाट मेरो व्यक्तिगत लगायत कार्यालयको तर्फबाट केही भनाइराख्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। हस्, धन्यवाद सर। दर्शक महानुभाव, यति बेला हामीसँग
राजन एडी जो वरिष्ठ इन्जिनियर हुनुहुन्थ्यो हेल्दुम विद्युत वितरण केन्द्र हुम्लाका, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र खासमा पानीको बहाव कम भएको कारणले गर्दाखेरि नै लोड सेडिङ भएको हो भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यद्यपि सम्बन्धित निकायसँग उहाँहरूले यो विषयमा छलफल गरिरहनु भएको पनि हामीलाई प्रश्न बनाउँदै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। 3.5 करोड बढी लागतमा कारागार पनि निर्माण गरियो। कारागार निर्माण सम्पन्न पनि भयो। 5 वर्ष बितिसके पनि कारागार भवन हस्तान्तरण नहुँदा मुगुका कैदी बन्दीलाई जुम्ला लगेर थुनामा राख्नुपर्ने बाध्यता कहिलेसम्म? त्यसमाथि एकजना कैदीलाई मुगुदेखि जुम्लासम्म लैजाँदा लाग्ने 85,000 देखि 1 लाखसम्मको खर्च राज्य कोषबाट नै बेहोरिँदै आएको छ। एउटा जिल्लामा कारागार बनाएर त्यसलाई कैदी विहीन राख्ने, तर अर्को जिल्लामा लगेर कैदी थुन्नुपर्ने के ताल हो यो? यो प्रश्न उठ्नु स्वाभाविक होइन, किनभने एकातिर कारागार भवन भूत बङ्गलामा परिणत हुँदै गएको छ, अर्कोतिर राज्य कोषको ठूलो रकम बेकारमा चुना लाग्दै गएको छ। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ। बारम्बार ताकेता गर्दा पनि कारागार भवन दिन आनाकानी किन? हिमाली जिल्ला मुगुमा कारागारको भवन हुँदा पनि यहाँका थुनुवा कैदीहरूलाई छिमेकी जिल्ला जुम्ला लगेर थुन्नुपर्ने बाध्यता छ। कारागार भवन कार्य निर्माण सम्पन्न भइसक्दा पनि शहरी तथा भवन डिभिजन कार्यालय जुम्लाले जिल्ला कारागार कार्यालय मुगुलाई हालसम्म हस्तान्तरण नगर्दा यहाँका कैदीहरूलाई जुम्ला स्थानान्तरण गर्नुपर्ने बाध्यता आइलागेको हो। 2070 मङ्सिर 1 गते भवन निर्माण गर्ने सम्झौता भई 2072 मङ्सिर 30 गते नै कारागार भवन निर्माण सम्पन्न भइसकेको छ। तर कारागार भवन जिल्ला कारागार मुगुलाई हस्तान्तरण नहुँदा मुगु जिल्लामा घटेका विभिन्न प्राकृतिक घटनामा संलग्न रहेका व्यक्तिहरूलाई पूर्वपक्ष तथा जेल चलानीको लागि नजिकको छिमेकी जिल्ला जुम्ला नभई बर्दिया, दैलेख र अन्य जिल्लाका कारागारमा चलान गर्नु परेको कारागार कार्यालय मुगुका प्रमुख दत्त लामाले बताए। भवन आफ्नो बनेर पनि हस्तान्तरण नभएको कारणले हामीले पनि अहिलेसम्म कार्यालय समेत पनि सार्न सकेको अवस्था छैन र यहाँको अहिलेको यो कैदीबन्दीहरू अहिले अस्ति भर्खरमा आउँदाखेरि पनि एकजना कैदीबन्दी मैले यहाँबाट जुम्ला पठाएँ। अब त्यही समस्या छ। एक कैदीबन्दी स्थानान्तरण गर्दा 1 लाख खर्च। कारागार कार्यालय मुगुले दिएको जानकारी अनुसार कैदीबन्दीलाई मुगुबाट जुम्लासम्म स्थानान्तरण गर्दा एक कैदीबन्दीलाई 85,000 देखि 1 लाखसम्म रकम खर्च हुने गरेको छ। निर्माण सम्पन्न भएको भवन मुगुलाई हस्तान्तरण गरिदिएको भए राज्यको यति ठुलो रकम खर्च नहुने उनको भनाइ छ। एकजना कैदी लिनलाई अब जस्तै 5 जना 6 जनासम्म सुरक्षाकर्मी पठाउनुपर्छ, 1-2 जना हाम्रो अफिसको रोभर स्टाफ पठाउनुपर्छ हैन। अब खर्चको हिसाबले नि गाडी रिजर्भ लिनुपर्छ। अब एक प्यासेन्जरको रूपमा काटेर भएन, गाडी रिजर्भ लिनु पर्यो। लिन ल्याउन टोटलीलाई हामीले अब आते जाते टिडीको कुरा हुन्छ, खाना खर्चको कुरा हुन्छ। त्यो भएको कारणले एकजनाको लागि पठाउनलाई मात्रै पनि 85-90 हजार टेन्टेटिभ जुम्ला पठाउनलाई मात्रै पनि त्यति खर्च भइरहेको अवस्था छ। 8 वर्षमा 79 कैदी 7 महिला। कारागार मुगुको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070 देखि हालसम्म विभिन्न प्रकृतिका 7 जना महिला र 92 जना पुरुष गरी जम्मा 79 जनालाई जुम्ला लगायत अन्य जिल्लाका कारागारहरूमा स्थानान्तरण गरिएको छ। कारागार भवन कोभिड-19 आइसोलेसनको रूपमा प्रयोजनमा। यथा जिल्ला प्रशासन कार्यालय मुगुले पनि बनिसकेको भवन हस्तान्तरण नहुँदा सरकारवाला निकायलाई पत्राचार गरिएको जनाएको छ। हाल कारागार भवनलाई कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आइसोलेसनको रूपमा प्रयोजनमा ल्याइएको मुगुका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर शिवाकोटीको भनाइ छ। भवनलाई गत वर्षको यो कोभिड-19 को कारणले जुन महामारी फैलियो त्यति बेला आइसोलेसनको रूपमा प्रयोग गर्न भनेर जिल्ला प्रशासनको अगुवाईमा त्यसको सामान्य ताराबारा हामीले घेराबारा गरेका मात्र छौँ। तर त्यसलाई कैदी राख्ने कारागारको रूपमा प्रयोग गर्ने हो भने सुरक्षित र स्थायी संरचना घेराबारा नहुँदासम्म र स्थायी पोस्टहरू सुरक्षा पोस्टहरू नबन्दासम्म त्यहाँ कारागारको रूपमा प्रयोग गर्न सक्ने अवस्था छैन। खर्च पनि घट्ने, आफन्तलाई पनि सहज। कैदीबन्दी गृह जिल्लामै सञ्चालनमा आए कैदीबन्दीहरूका आफन्तलाई सहजै रूपमा भेटघाट गर्न सकिने र खर्च पनि कम हुने मुगुका स्थानीयवासीको ठहर छ। सम्बन्धित सरकारवाला निकायले छिटोभन्दा छिटो जिल्लामै कारागार भवन सञ्चालनमा ल्याएर राज्य कोषको र आफन्तको खर्च घटाउनु पर्ने नागरिक समाज मुगुका अध्यक्ष रूपबहादुर मल्लको भनाइ छ। जुम्ला चलनी गर्यो भने राज्यको रकम पनि बढी खर्च हुने
अनि त्यसपछि यहाँ चाहिँ नि यहीँकै मानिसहरू त्यहाँ चाहिँ नि अब भेट्न जाँदा पनि उसको पनि खर्च बढी लाग्ने। अब यहाँ नजिक भएपछि सहज ढङ्गले चाहिँ नि आफ्ना आफन्तहरूले भेटघाट गर्न पनि पाउने र राज्यको खर्च पनि बच्ने। त्यस कारणले यसलाई चाहिँ नि यो कारागारलाई यहीँ बन्दीगृह गरिदिन चाहिँ नि हामी चाहिँ नि यहाँको नागरिकहरू अनुरोध गर्दछौँ। राज्यको त्यो 3.5 करोडमा चुना लगाइयो किन? आशिष कन्स्ट्रक्सन गाडेखोला डडेलधुराले निर्माण गरेको सो भवन निर्माणका लागि 3,50,36,628 रुपैयाँ खर्च गरिएको थियो। तर राज्यले यत्रो खर्च गरेर कारागार भवन प्रयोगविहीन राखेर किन भन्ने प्रश्न व्यापक बनेको छ। के गरिब देशका लागि यो खर्च थप व्ययभार बढाउने बेफाइदाको कायदा मात्र बनेर हो? यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुख जगदीश लामिछाने। लामिछाने सर, हजुर नमस्कार। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद, नमस्कार। यति बेला हामीले विषय उठाइरहेका छौँ यो 5 वर्ष अघि मुगुको कारागार भवन निर्माण सम्पन्न भएछ सर, हस्तान्तरण चाहिँ किन अहिलेसम्म भएन भन्ने विषयमा किन नभएको सर? यो हाम्रो पहिलो फेजको मात्र कार्यक्रम सकिएको हो। अब हाम्रो चाहिँ पुरा कार्यक्रम जुन हुन्छ त्यो पुरै कार्यक्रम चाहिँ हाम्रो भएको छैन। त्यसको लागि चाहिँ अब हामीले दोस्रो फेजको कार्यक्रम नगरिकन यो सञ्चालन हुने अवस्थामा छैन। त्यो भएर नि अहिले चाहिँ हस्तान्तरण प्रक्रिया नभएको। हस्तान्तरण भएपछि चाहिँ सञ्चालनमा आउनुपर्ने हुन्छ, तर हस्तान्तरण सञ्चालनमा आउनको लागि पूर्ण संरचना बनिसकेको अवस्था छैन। यो अब यो पूर्ण संरचना बन्नको लागि अथवा सम्बन्धित निकायबाट तपाईहरूबाट ढिलासुस्ती भएको कि बजेट विनियोजन गर्नको लागि अथवा ठेकेदारले ढिलासुस्ती गरिरहेका छन् कि के कारण हो? 5 वर्षमा आधा भवन बन्ने अनि फेरि अर्को आधा भवन बन्न 5 वर्ष लाग्ला? यस्तो हो, यो पहिलाको चाहिँ बजेट जति विनियोजन भयो त्यो अनुसारको चाहिँ हामीले टेन्डर गऱ्यौँ र पहिलो फेजको टेन्डर सकियो। अब कन्ट्राक्टरको पनि काम चाहिँ उसको म्याथ थपेर जति बेला हुन सक्थ्यो त्यो अनुसारले उसले बुझाइसकेको अवस्था हो। अफिसलाई चाहिँ अब अफिसले हस्तान्तरण गर्न चाहिँ अब अर्को फेजको कार्यक्रम नगरिकन जे जस्तो संवेदनशील विषयमा चाहिँ मिनिमम रिक्वायरमेन्टहरू चाहिँ जुन हुनुपर्ने हो त्यो सबै चाहिँ नभइसकेको अवस्थामा चाहिँ हस्तान्तरण हुन नसकेको अवस्था हो। जगदीश सर, अब यो गजबको विषय चाहिँ के रह्यो भन्दाखेरि अब ठेकेदारले पूर्ण संरचना बनाएर तपाईहरूलाई हस्तान्तरण नगरिकन तपाईहरूले आधा संरचना चाहिँ किन जिम्मा लिनुभयो? होइन, यस्तो हुन्छ, उनीहरूलाई हामीले जति कामको जिम्मा दिएको थियो त्यति त उनीहरूले बनाएर दिइसकेपछि त जिम्मा नलिनु भन्ने कुरै भएन। उनीहरूलाई हामीले जति कामको जिम्मा दिएको थियो त्यति त बनायो उनीहरूले। अब त्योभन्दा बढी बनाउनलाई हामीसँग त पैसा त हुनु पर्यो त राज्यसँग। भनेपछि बजेटको अभाव हो? एकदमै 100% यो कस्तो भयो भने हामीले पहिलाको बजेट जति एलोकेट भएको थियो त्यही हिसाबले पहिलो फेज हामीले सम्पन्न गऱ्यौँ। दोस्रो फेजको लागि हामीले चाहिँ बहुवर्षीयको लागि हामीले माग पनि गरेर पठायौँ। अब त हजुरहरूलाई थाहा नै छ अहिले चाहिँ यो कस्तो भयो भने यो देशमा चाहिँ बजेटको अभावको कारणले धेरै विकास निर्माणमा चाहिँ बजेटहरू एकदमै कम विनियोजन भए। यो चाहिँ बजेटको अभाव छ भनेर चाहिँ यो 2-3 वर्षदेखि हजुरहरूले पनि मिडियाहरूमा बजाइरहनु भएको अवस्था छ। अब यसलाई कसरी बुझ्ने सर? अब एकातिर स्थानीय तह, प्रदेश सरकार, अब संघीय सरकारले नै बनाएका विकास निर्माणका काम, आयोजनाका कामहरू बजेट फ्रिज हुन्छन्, सम्पन्न हुँदैनन्। अर्कोतिर तपाईहरू भनिरहनु भएको छ बजेट नै पुगेन, आधा संरचना, आधा अधुरो संरचना रहेको छ। अनि कहाँबाट चाहिँ तपाईहरूको समन्वयनको अभाव भयो सर? यो बजेट किन आधा संरचना मात्र बनाउनको लागि त राज्यले बजेट विनियोजन गरेको थिएन होला? यो अहिले सबै चाहिँ यो कसरी बुझ्नु पर्ला भने जब यो चाहिँ संहिताको कार्यान्वयन सँगसँगै यो 3 दलको सरकारको चाहिँ जुन संरचना तयार भयो त्यसको अवस्थामा चाहिँ बजेट पनि त्यही 3 तहमा चाहिँ डिभाइड भयो। हाम्रो अगाडिको स्पिड अनुसार जुन हामीले चाहिँ फर्स्ट फेज सुरु गऱ्यौँ त्यही स्पिरिट अनुसार काम गर्न पाएको भए यो सम्पन्न भएर अहिले चाहिँ मजाले यो उसमा सञ्चालनमा आइसकेको अवस्था हुन्थ्यो। बजेट त्यही अनुसारले एलोकेट हुन्थ्यो। अब 3 तहको बजेटमा 3 तहको सरकारमा बजेट बाँड्ने क्रममा चाहिँ सङ्घको बजेट चाहिँ स्वात्तै घटेको अवस्थामा चाहिँ र अनि बजेट पनि सरकारमा चाहिँ डिफिसिट भएर रहेको अवस्थामा चाहिँ हामीलाई यो प्रायोरिटीमा चाहिँ यो विकास निर्माणको बजेट काटिनेमा यसको पनि सँगसँगै काटिएको अवस्था रह्यो, जसले गर्दाखेरि हामीसँग कार्यक्रम भएर पनि हामीले टेन्डरमा जान सकेको छैन। सँगसँगै कस्तो पनि भयो भने अर्को एउटा मेजर कारण के भयो भने हाम्रो राज्यको नीति चाहिँ चेन्ज हुनको अवस्थामा कस्तो भने टेन्डर गर्नलाई 1/3 बजेट जति हुन्छ त्यो इस्टिमेटको 1/3 बजेट चाहिँ हामीसँग छुटेको अवस्था हुनुपर्छ। अब त्यो भएको हुनाले बजेट 1/3 अवस्थामा नछुटिनु पनि मास्टर प्लान स्वीकृत नहुनु यो बजेटकै कारणले गर्दाखेरि
र विभिन्न यो प्रक्रिया पनि जगदीश सर चेन्ज भयो र बजेट पनि एलोकेसन कम भयो, जसले गर्दाखेरि जगदीश हामी सर अगाडि बढ्न सक्ने अवस्थामा रहेन। जगदीश सर तपाईलाई अन्तमा एउटा प्रश्न गरे, जस्तो कारागारमा रहेका कैदीबन्दीलाई भेट्नको लागि पनि आफन्तहरू एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने, त्यसैगरी एकजना कैदीबन्दीलाई कम्तीमा पनि 85,000 देखि 1 लाखसम्मको खर्च बेहोरेर अर्को जिल्लामा लानुपर्ने कारागारमै राख्नको लागि पनि। एकदम हजुर सही। अब यो भवनले चाहिँ कहिले पूर्णता पाउँछ सर? राज्यकोषको त ठूलो खर्च भइरहेको छ। म एउटा जिल्लामा कार्यरत अवस्थामा कुनै कार्यालयको प्रमुखको हैसियतले बोलिरहँदाखेरि सङ्घीय बजेटबाट निर्माण भइरहेका कार्यक्रमहरूको तर्फमा चाहिँ मैले के भन्न सक्छु भने सङ्घले बजेट यसलाई एलोकेट गरेर 1/3 मिनिमम 1/3 बजेट स्वीकृत गरेर यसको इस्टिमेट र मास्टर प्लान स्वीकृत नगरिकन दोस्रो फेजको टेन्डर हुन सक्ने अवस्थामा छैन। तर मलाई एउटा के आशा छ भने मैले यसपालि चाहिँ बहुवर्षीय चाहिँ माथिल्लो निकायमा फरवार्ड गर्दै गर्दा हामी प्रयास गर्छौँ। यो एकदम संवेदनशील विषय भयो, यस्तो दुर्गम क्षेत्रमा चाहिँ विभिन्न कारणले यो अड्किरहेको अवस्थामा हामी चाहिँ प्रयास गर्छौँ भनेर उहाँहरू लागिरहनु र मलाई आश्वासन दिनुभएको अवस्था भएको हुनाले म अलिकति केही हदसम्म चाहिँ आश्वस्त छु। तर बजेट नआइकन चाहिँ हामी अगाडि बढ्न सक्ने सम्भावना छैन। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो तर्फबाट अझ सशक्त रूपमा सङ्घीय सरकारलाई घचघचाउनु होला। आदि जुन संरचना बनाउनको लागि बजेट विनियोजन गर्नको लागि तपाईँले आफ्नो तदारुकता देखाइदिनु होला। एकदम धेरै धेरै धन्यवाद र जनतालाई पनि सही कुरा र सही सूचनाको लागि हजुरले जुन पहल गर्नुभएको छ त्यसको लागि धेरै धेरै आभारी छु र सबैलाई चाहिँ म यहाँबाट नमस्कार। हजुर पक्कै पनि छिटै यो भवनले पूर्णता पाएको, हामीले यो संरचना पूर्ण बनेको र कैदीबन्दीहरू एक जिल्लाबाट अर्को जिल्लामा जानु नपर्ने यो झन्झटबाट पनि बचुन् र त्यसै गरी राज्यकोषको जुन रकम यति बेला कैदीबन्दी एकजना कैदीबन्दीलाई अर्को जिल्लामा लिएर गएर कारागारमा राख्नु पर्दाखेरि 85 देखि 1 लाख रुपैयाँसम्म एक त राज्यकोषबाट खर्च भइरहेको छ, अर्कोतिर भवन अलपत्र रहेको छ। यो विषयमा गम्भीर बन्नुहोला। हस् धन्यवाद। थ्यांक यू। हस् धन्यवाद सर। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। हामीसँग विविध विषयहरू रहेका थिए, समय अभावको कारणले गर्दाखेरि प्रस्तुत गर्न सकेनौँ। आगामी श्रृङ्खलामा हामी समावेश गर्नेछौँ आज छुटेका विषयवस्तुहरू। तपाईहरूले हामीलाई थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। त्यसैगरी तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। त्यसैगरी मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र जिज्ञासा छन् भने हामीलाई तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 67 011 2424। त्यसैगरी हाम्रो अर्को नम्बर रहेको छ 98 015 72424 र 98 84 011 037 मा तपाईहरूले हामीलाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र व्हाट्सएप मार्फत र विभिन्न हाम्रो अफिसियल फेसबुक त्यसैगरी युट्युबमा देश विदेश जहाँ हुनुहुन्छ त्यहाँबाट आफ्नो प्रश्न, गुनासो र जिज्ञासा राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेललाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।